आदरणीय सभाध्यक्ष महोदय, निर्णायक मण्डल, गुरुवर्ग र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू तथा मेरा प्यारा प्यारा साथीहरू र प्रतिस्पर्धी मित्रहरू, आज मिति 2078 साल असार 4 गते शुक्रबारको दिन चाणक्य कलेज अफ म्यानेजमेन्टद्वारा आयोजित यस अनलाइन वक्तित्वकला प्रतियोगिताको एक प्रतिस्पर्धी यसै चाणक्य कलेज कक्षा 11 सेक्सन जीमा अध्ययनरत म विमल थापाबाट स्वीकार्नुहोस् ज्ञान अभिवादन। सर्वप्रथम म यस कार्यक्रमको आयोजक र व्यवस्थापन समितिका शिक्षक सदस्यहरूलाई मलाई मेरा विचार तथा भनाइहरू प्रस्तुत गर्ने सुनौलो अवसर प्रदान गराउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो आजको वक्तित्वकलाको शीर्षक रहेको छ, नेपालको आत्मनिर्भरता र सम्पन्नताका पाटोहरू। नेपालले विश्वको कुल भूभागको 0.03% क्षेत्रफल ओगटेको छ र भौगोलिक आधारले हेर्ने हो भने यो अत्यन्त सानो छ, तर यहाँको कला, साहित्य, संस्कृति र अन्य विभिन्न प्राकृतिक स्रोत साधनहरूमा पनि विविधता रहेको छ, र यिनै विविधताको कारणले गर्दा नेपाल आज विश्वको चर्चाको विषय बन्न सफल रहेको छ। आत्मनिर्भरता र सम्पन्नता भनेको आफ्नो आवश्यकताहरूको परिपूर्ति गर्न अरूप्रति निर्भर नरहनु हो। नेपालमा रहेका यी प्राकृतिक स्रोत साधनको साथसाथै अन्य विभिन्न सामाजिक सांस्कृतिक विशेषताहरूको सदुपयोग गर्ने हो भने नेपालले पनि विकासको चुचुरो छुन सक्छ, र यहाँ रहेका अथवा जलस्रोत, वनजङ्गल र जैविक विविधताको सदुपयोग गर्ने हो भने नेपाललाई विकास गर्न फलामको चिउरा चपाई सर कठिन हुँदैन। नेपालमा रहेका जलस्रोतबाट 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ, जसको केवल आधा मात्र उत्पादन गर्न सके तापनि नेपाली जनताले लोड सेडिङको समस्या भोग्नु पर्दैन। नेपाली जनताले टुकी र मैनबत्तीको सहाराले बिहानीको किरण, खामको किरणको पर्खाइमा बस्नु पर्दैन, र तिनै जलस्रोतलाई कृषि तथा सिँचाइको कार्यमा लगाउने हो भने हाम्रा नेपाली किसानहरूले आफ्नो बाली नानीको लागि आकाशबाट पर्ने पानीमा भर पर्नु पर्दैन, र कृषिबाट उत्पादन भएका ती चिजवस्तुहरू व्यापार व्यवसायमा लगाएर एकतर्फ रोजगारीको अवसरको सिर्जना गर्न सकिन्छ भने अर्कोतर्फ यसले राष्ट्रको अर्थतन्त्रलाई पनि बलियो बनाउने काम गर्छ। नेपालमा प्राकृतिक सुन्दरताले भरिएको विभिन्न ठाउँ, ताल, तलैया, नदी, नाला, झरनाहरू रहेका छन्, जसलाई हेर्न, जसबाट मोहित हुन र जसमा रमाउन वर्षेनी विभिन्न लाखौँ हजारौँ पर्यटकहरू आउने गर्छन्, र हामीले यस्ता क्षेत्रमा अझ बढी व्यवस्थित ढङ्गले विकास गर्ने हो भने नेपाललाई लाखौँ पर्यटकको गन्तव्यस्थल बनाउन समय लाग्दैन। हाम्रो कला, साहित्य र संस्कृति हाम्रो पहिचान हो, र नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र हो भन्ने कुरा हामी नेपालीभन्दा बढी अरू कसैले जान्न, बुझ्न र महसुस पनि गर्न सक्दैन। हामीसँग हाम्रा पुर्खाहरूद्वारा हस्तान्तरण भएका कला, सिप र क्षमता छन्, जसको प्रशंसा अहिले अन्तर्राष्ट्रिय स्तरमा हुने गर्छ, र यस्ता कला सिपहरूलाई अझ बढी व्यावहारिक रूपमा प्रवर्धन गर्ने हो भने यसले हाम्रो संस्कृतिको संरक्षणको साथसाथै राष्ट्रको विकासमा पनि मद्दत गर्दछ। एउटा राष्ट्रको व्यवस्थित ढङ्गको सञ्चालनमा नीति नियम र कानुनको पनि आवश्यकता पर्छ। नेपाल स्वतन्त्रता, सङ्घीय लोकतान्त्रिक, गणतन्त्रात्मक शासन व्यवस्था भएको देश, यहाँ मानिसहरूलाई आवश्यक पर्ने विभिन्न आधारभूत हक अधिकारहरू प्रदान गराएको हुन्छ, र एउटा सक्षम राष्ट्रको आधारभूत तत्त्व राष्ट्रियता पनि हो, र राष्ट्रियता सरकारले प्रदान गराएका ती हक अधिकारमा मात्र नभएर जनताको सक्रियता र राष्ट्रप्रतिको भावमा पनि निर्भर रहन्छ। हाम्रो समाजमा अझै पनि विभिन्न कुराहरू संस्कृतिको रूप लिएर विकृति भित्राइरहेका छन्। अझै पनि नेपालका विभिन्न क्षेत्रमा छुवाछुत, दाइजो प्रथा, छौपडी प्रथा, दमन शोषणका कुराहरू देख्न सकिन्छ। राष्ट्र भनेको राज्यको मानिसहरूबीच एकता, अखण्डता, सार्वभौमसत्ता र हामी र हाम्रो भन्ने भावना हुनु हो, र जब मानिसबीच दुर्व्यवहार, दमन शोषण र भेदभाव हुने गर्छ तब राष्ट्र र राष्ट्रको विकासको कुराहरू केवल कल्पना सरह मात्र रहन पुग्छ। नेपालमा तीव्र रूपमा जनसङ्ख्या बढ्दा बढ्दै पनि नेपाली यहाँ जिउँदाको जन्ती र मर्दाको मलामीको खाँचो छ, र यसको मुख्य कारण विदेश पलायन हो। नेपालबाट वर्षेनी हजारौँ युवा जनशक्तिहरू विदेशिने गर्छन्, र यसको मुख्य कारण यहाँ आफ्नो देशमा रोजगारी र अवसरको अभाव हो। यहाँ प्राप्त भएका यी स्रोत साधनहरूको सदुपयोग गरेर यही अवसरहरूको सिर्जना गर्ने हो भने आज नेपाली जनशक्तिहरू विदेशिनु पर्दैन थियो। उनीहरूको कला, सिप र क्षमताले आफ्नै देशको विकास गर्न सकिन्थ्यो, र यसो गर्ने खण्डमा नेपालले आज खानपिनदेखि लिएर अन्य इच्छा आकाङ्क्षाका कुराहरूको परिपूर्ति गर्न विदेशी राष्ट्रमा निर्भर रहनु पर्दैन। नेपालमा हामीले यस्ता कुरा त धेरै पढ्ने र लेख्ने मात्र गर्यौँ, तर यसलाई व्यावहारिक रूपमा उतार्न भने अझै असफल छौँ, र अब हामी अरूप्रति निर्भर नरहेर आफू र हामीबाट सुरु गर्नुपर्छ भन्ने भावनाको साथ अघि बढ्नुपर्छ, र आफ्नो राष्ट्रको सेवामा तत्पर रहनुपर्छ। आफ्नो राष्ट्रलाई विकास र उन्नतिको पाटोमा डोर्याउनुपर्छ, र स्वर्ग केवल सपना र सोचो र नेपाल त्यसको वास्तविक स्वरूप हो भन्ने कुरालाई प्रमाणित गर्नुपर्छ भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।